Okay, guys. Tribhuvan University Faculty of Humanities and Social Science. Hey. Curriculum for 4 years bachelor level in journalism and curriculum journalism and mass communication. सो यो अहिले नेपालमा चाहिँ पहिले 3 इयर्स बिए थियो, तर अहिले 4 इयर्स बिए आयो होइन। 4 इयर्स बिएमा चाहिँ अहिले यो मास जर्नलिजम एन्ड मास कम्युनिकेसनको एउटा नयाँ सिलेबस आएको छ र त्यही अनुसार अहिले कलेजहरूमा पढाइ भइरहेको छ। ओके, सो यहाँ टियुले चाहिँ यो जर्नलिजम एन्ड मास कम्युनिकेसनको चाहिँ यो केही सिलेबस यहाँ राखेको छ। सो कोर्सलाई यो सिलेबसलाई हामी सरररररर हेरौँ नि त, यहाँ तल हेरौँ। सो यहाँ के छ भन्दाखेरि यो सो यहाँ 2019मा चाहिँ एउटा नयाँ होइन कोर्स बन्यो, त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्स 4 इयर्स ब्याचलर कोर्स इन जर्नलिजम एन्ड मास कम्युनिकेसन। अनि पेपर नम्बर 1 अब यहाँ चाहिँ यो जर्नलिजम मास कम्युनिकेसन भनेको छ 431 कोड नम्बर हो र यो चाहिँ कम्पलसरी पेपर हो है। र यसमा चाहिँ इन्ट्रोडक्सन टु मास मिडिया एन्ड कम्युनिकेसन छ यसको। र यसमा चाहिँ थ्योरी फुल मार्क्स 100 मार्क हो, 100 मार्क्सको हो। थ्योरी चाहिँ यसमा 70 मार्क्सको हुन्छ होइन यहाँ। त्यसै गरी प्र्याक्टिकल 30 मार्क्स दिन्छ यसबाट। टोटल अब रिटन चाहिँ अब तपाईँले 70 को गर्नु पर्यो इक्जाममा, अनि यो के भन्छ प्र्याक्टिकलबाट चाहिँ कलेजले 30 नम्बर दिन्छ। सो अर्को छ सेकेन्ड पेपर छ 422 कोड नम्बर है, जर्नलिजम मास कम्युनिकेसन 400। यसमा चाहिँ कम्पलसरी पेपर, त्यो दुईटै कम्पलसरी पेपर हो है। 421 पनि कम्पलसरी पेपर हो, अनि तल 422 पनि कम्पलसरी पेपर हो। सो प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ जर्नलिजम भनेको छ। यसमा पनि थ्योरीमा 70 मार्क्स तपाईँले लेख्नुपर्छ, अनि यो त्यसपछि यो 30 मार्क्स चाहिँ प्र्याक्टिकल लेख्नुपर्छ। र यो चाहिँ फर्स्ट इयरको मात्रै हो होइन। सो अन्य कोर्सहरू चाहिँ अब तल अब अरू इयरकोहरू हो, अहिले त्यो इयर्सको हामी त्यसलाई गर्दैनौँ। कोही अप्सनल पनि छ, कति कम्पलसरी पनि छ। सो हामी तल सररररर हामी जान्छौँ। अब यो तल जाँदाखेरि अब यहाँ इन्ट्रोडक्सन टु मास मिडिया एन्ड कम्युनिकेसन भनेको छ। यो चाहिँ कम्पलसरी पेपर है। अब पेपर 1 हो यो बिए फर्स्ट इयरको चाहिँ यो जर्नलिजम मास कम्युनिकेसनको कोड नम्बर 421 को। र यसमा के भन्छ भन्दाखेरि फुल मार्क्स 100 को छ, फुल मार्क्स फर थ्योरी 70 मार्क्सको छ, पास मार्क्स फर थ्योरी 20.5 है, 24.5 नम्बरले भने पास मार्क हुन्छ यो थ्योरीमा। अनि फुल मार्क्स अफ प्र्याक्टिकल 30 मार्क्सको हुन्छ, अनि पास मार्क्स चाहिँ प्र्याक्टिकलमा 12 नम्बर ल्यायो भने पास भयो, 12 नम्बरभन्दा माथि ल्याउनु पर्यो होइन र। अनि लेक्चर आवर्स चाहिँ 150 घन्टा 150 आवर्स चाहिँ यो पुरै कोर्स, त्यति आवर्समा चाहिँ अब लेक्चर दिने अब प्रोफेसरहरूले सक्नुपर्छ भन्ने कुरा हो। र यो अब्जेक्टिभ अफ कोर्सहरूको विषयमा यहाँ राखेको छ। र यो कोर्स पढ्दाखेरि चाहिँ अब द ओभरअल अब्जेक्ट अफ द पेपर इज टु इम्पार्ट नलेज अफ द इभोल्युसन अफ ह्युमन कम्युनिकेसन, मास कम्युनिकेसन एन्ड द means of mass communication, and to explain the nature, scope, and provide a brief history and key feature of mass media and communication भनेको छ हैन। र यसको मेन उद्देश्य चाहिँ लक्ष्य चाहिँ के त भन्दाखेरि यो
कहिलेदेखि यो कम्युनिकेसनको इभोल्युसन भयो, उत्पत्ति भयो, त्यो ज्ञान आयो मानिसमा, र मास कम्युनिकेसन र यो मास कम्युनिकेसनको अर्थ, अनि साथसाथै त्यसको स्वभाव, क्षेत्र र इतिहास है, ब्रिफ इतिहास, अनि को कुरालाई एक्सप्लेन गर्ने, व्याख्या गर्न सक्ने, र की फिचर अफ मास मिडिया एन्ड कम्युनिकेसन, र मुख्य मास मिडिया र कम्युनिकेसनको चाहिँ मुख्य विशेषताहरू के को विषयमा यसले चाहिँ इम्पार्ट गर्ने अथवा विद्यार्थीलाई बुझाउने, थाहा गराउने भन्ने कुरो नै हो। सो कोर्स अफ स्टडी इन डिटेल भनेको छ। यहाँ चाहिँ तपाईँको कोर्स यस्तो छ, युनिट 1 मा युनिट टाइटल एन्ड ब्रेकडाउन होइन, अनि यो टिचिङ आवर्स, र युनिट 1 मा तपाईँको के छ भने इन्ट्रोडक्सन टु कम्युनिकेसन एन्ड मिडिया, र यसमा चाहिँ 25 आवर्स 25 आवर्सको लेक्चर हुन्छ, र यसमा चाहिँ डिफाइनिङ कम्युनिकेसन होइन, यो कम्युनिकेसनको परिभाषा, कम्पोनेन्ट्स अफ ह्युमन कम्युनिकेसन होइन, मानवीय सञ्चारको चाहिँ तत्त्वहरू, अनि मास कम्युनिकेसन एन्ड कम्युनिकेसन होइन, मास कम्युनिकेसन र कम्युनिकेसन सञ्चारको भयो होइन, त्यसै गरी लेभल अफ कम्युनिकेसन, अनि त्यसमा इन्टरपर्सनल ग्रुप, पब्लिक, अर्गनाइजेसनल एन्ड मास कम्युनिकेसन मोडेल्स अफ कम्युनिकेसन, ओरिजिन एन्ड इभोल्युसन अफ मास मिडिया, प्रिन्ट, ब्रोडकास्ट एन्ड न्यू मिडिया भनेको छ। यो विषयमा चाहिँ 25 आवर तपाईँलाई तपाईँको प्रोफेसरले पढाउनुपर्छ भनेर भनेको छ। अनि युनिट 2 मा चाहिँ के भने चाहिँ न्यू मिडिया एन्ड सोसल मिडिया, यो चाहिँ 421 कोर्सको है यो चाहिँ। सो एभ्री वान अफ न्यू मिडिया के अरे इन्भल्भमेन्ट अफ न्यू मिडिया, डिस्टिङसन बिट्विन सोसल मिडिया एन्ड मास मिडिया, साइलेन्ट फिचर्स अफ सोसल मिडिया, रिसेन्ट ट्रेन्ड्स इन सोसल मिडिया भनेको छ। सो यो सोसल मिडिया र न्यू मिडिया है सन्दर्भमा चर्चा गरिएको छ। यसमा गर्नुपर्ने 20 आवर्स लेक्चरले पढाउनु भनेको छ। अनि त्यस्तै 3 मा छ मास मिडिया एज अ सोसल इन्स्टिट्युसन भनेको छ होइन। अब नेचर एन्ड पर्सेप्सन एन्ड फङ्सन्स अफ मास मिडिया इन्स्टिट्युसन भनेको छ। ड्राइभिङ फोर्स अफ फन्डामेन्टल राइट्स, मिडिया एज अ प्लेटफर्म फर इनाब्लिङ पार्टिसिपेटोरी डेमोक्रेसी, मिडिया फर डाइभर्सिटी, मिडिया एज अ सोसल मोबिलाइजर एन्ड इन्डस्ट्रियल इन्टरप्राइज, सबै कुराहरू छ यसमा। यसलाई चाहिँ तपाईँलाई 20 आवर्स पढाउनु पर्ने रहेछ, त्यो पनि युनिट 3, अनि सोसल मोबिलाइजर एन्ड इन्डस्ट्रियल इन्टरप्राइज होइन। सो 4 युनिटमा मास मिडिया र कल्चर एन्ड सोसाइटी भनेको छ। त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ रिलेसन्स अफ मिडिया, सोसाइटी एन्ड कल्चर, कन्टिन्युम अनि मेन्टेन्स एन्ड रिफर्मेसन, युनिटी इन डाइभर्सिटी, रोल अफ मिडिया इन द डेभलपमेन्ट एन्ड क्रिएसन अफ सोसल हार्मोनी भनेको छ। सो यसको पनि 20 आवर्स छ। र एप्लाइड कम्युनिकेसन, यो पनि 20 घन्टा पढाउनु पर्ने। कम्युनिकेसन फर भेरियस स्फियर्स, पब्लिक, प्राइभेट एन्ड कोअपरेटिभ स्ट्रक्चर अफ अर्गनाइजेसनल कम्युनिकेसन, सेलेक्टेड केसेस अफ सोसल सर्भिस एन्ड बिजनेस कम्युनिकेसन, एप्लाइड नलेज एन्ड स्किल अफ भर्बल एन्ड नन भर्बल कम्युनिकेसन एन्ड नेटवर्किङ कम्युनिकेसन भनेको छ। त्यसै गरी अब यो मिडिया लिट्रेसीको विषयमा छ भिआईमा, कन्सेप्ट एन्ड इलिमेन्ट्स अफ मिडिया लिट्रेसी, स्कोप, पर्पोज एन्ड प्र्याक्टिसेस होइन, अनि प्र्याक्टिकल एक्सर्साइज एन्ड कम्युनिकेसन प्रोसेस एन्ड मिडिया इस्युज भनेको छ। यो 30 घन्टाको यो चाहिँ है। सो
practical exercise and communication process and media issues यो 30 hours यसको पनि सो यसको रेकमेन्डेड बुक्सहरू तल दिएको छ स्पेसली यो भनौँ न यो बुकहरू अब छरपस्टै यसको चाहिँ कोर्स अनुसारको बुक रेडी भएको छैन र स्टुडेन्ट्सहरूले विभिन्न बुकहरू चाहिँ रेफरेन्स गरेको छ त्यो बुकहरू किन्नुपर्ने रहेछ देवकोटा 2059मा प्रकाशन गरेको नेपालीको छापाखाना र पत्र पत्रिकाको इतिहास काठमाडौँ साझा अनि यो डोमिनिक आर जोसेफको 1999मा द डाइनामिक्स अफ मास कम्युनिकेसन न्युयोर्क यो एमसी ग्रो हिलबाट निक्लेको त्यसै कामाथ एमबी कामाथको इन्डियन जर्नलिस्टको प्रोफेसनल जर्नलिजम न्यू दिल्ली विकास पब्लिसिङ हाउस अब यो यति धेरै अब किताबहरू छ यहाँ हैन पी खरेलको अब डाइमेन्सन अफ कम्युनिकेसन अब यो खासमा साउन्ड्स अफ रेडियो ब्रोडकास्ट काठमाडौँ नेपाल एसोसिएसन अफ मिडिया एजुकेसन्स अनि त्यसै गरी डेभलपमेन्ट एन्ड कम्युनिकेसन त्यसै गरी अब थुप्रै छ यो किताबहरू जर्नलिजम मास मिडिया काठमाडौँ अनि यो सबैलाई जोडेर किताबहरू हेरेर अब लिएर चाहिँ यसको स्टडी गर्नुपर्ने जारजुम गरेर जोड जम्मा गरेर है माथि कन्टेन्टहरू अनुसार भएको बुकहरू नभएको कारण विभिन्न यो बुकहरू किनेर पढ्नुपर्ने स्थिति छ सो यसरी यो अर्को चाहिँ छ अब यो चाहिँ 422 को कोड नम्बर हैन यो पेपर नम्बर 2 हो बीए फर्स्ट इयरमा दुईटा अब विषय छ कम्पलसरी छ यो चाहिँ अप्सनल होइन कम्पलसरी हो प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ जर्नलिजम भनेको छ यसमा पनि त्यही हो पेपर सेकेन्ड पेपर भन्छ यसलाई 422 कोड जर्नलिजमको बीए फर्स्ट इयरको यसमा पनि फुल मार्क 100 आउँछ फुल मार्क्स अनि फुल मार्क्सबाट थ्योरीमा 70 हो अनि पास मार्क 24.5 ल्याउनु पर्यो अनि त्यसै गरी फुल मार्क्स अफ थ्योरी 30 हो प्र्याक्टिकल 30 अनि पास मार्क 12 लेक्चर आवर्स पनि यसको 150 घण्टा नै 150 आवर्स सो यहाँ पनि यसको अब्जेक्टिभ अफ कोर्सहरू छ अनि कोर्स इन डिटेल छ युनिट 1 मा इन्ट्रोडक्सन अफ प्रिन्सिपल अफ जर्नलिजम यसमा 30 आवर्स पढाइ हुन्छ यहाँ जर्नलिजम डिफाइन यो ओरिजिन एन्ड इभोल्युसन अफ जर्नलिजम ड्युटिज एन्ड अकाउन्टेबिलिटिज अफ जर्नलिजम हैन डिफाइनिङ न्युज अनि डिटर्मिनेसन अफ न्युज कन्सेप्ट अफ रिपोर्टिङ एन्ड एडिटिङ अनि यसमा चाहिँ 5WS क्वेसनको लिड एन्ड बडी न्युज राइटिङ एन्ड प्रिन्ट रेडियो टेलिभिजन एन्ड अनलाइन मिडिया कन्सेप्ट अफ हार्ड न्युज एन्ड सफ्ट न्युज ह्युमन इन्ट्रेस्ट एन्ड features stories maintaining accuracy and families in journalism some forms of reporting interpretative depth and investigative global journalism practices भनेको छ है सो 2 मा डायनामिक्स अफ जर्नलिजम युनिट 2 मा इम्प्याक्ट्स अफ न्युज एन्ड सोसाइटी सम appropriate cases of news and events from Nepal and abroad impact of news agencies news and features service requisites of advanced journalism practice भनेको छ यसको 10 आवर्स हुन्छ पढाइ अनि युनिट 3 न्युज कोर्स न्युज सोर्सेस एन्ड कल्टिभेसन भनेको छ यो सोर्स अफ न्युजहरुको विषयमा यहाँ छ कहाँ छ यो 10 आवर्स छ यसको पनि अनि 4 मा छ युनिट 4 मा न्युज रिपोर्टिङ एन्ड राइटिङ है रिपोर्टिङ भनेको के हो न्युज राइटिङ कसरी गर्ने भनेर यसमा 20 घण्टाको पढाइ हुन्छ अनि त्यसपछि 5 मा न्युज युनिट 5 मा न्युज एडिटिङ अब 20 आवर्स हुन्छ यसमा पनि न्युजको अब धेरै कुराहरु छ नि त कसरी गर्ने यसमा चाहिँ एक्युरेसी एडिटोरियल ब्यालेन्स ग्रामरको स्टाइलको ल्याङ्ग्वेज फ्लुएन्सीको भयो लिगल कन्सेन्ट्स भयो कन्सर्न एन्ड इथिक्सको कुराहरु भयो सबै कुराहरु आउँछ यसमा राखेर न्युज एडिटिङ गर्ने विषयमा पढाइन्छ
अब यसमा चाहिँ एडिटिङ, मेन्टेनिङ, डेडलाइन सबै कुराहरू। अब युनिट 6 मा आयो एडिटोरियल एन्ड ओपिनियन। त्यो चाहिँ सम्पादकीय लेख्ने कुराहरू छ, त्यसमा 10 घन्टाको छ। त्यसै गरी ग्राफिक्स, लेआउट एन्ड डिजाइन, यो चाहिँ अब विशेष गरी अब यो जर्नलिजममा कार्टुनको कुराहरू आयो, अब फोटोको कुराहरू आयो, मिडियाको कुरा आयो, धेरै कुराहरू हुन्छन्, भिजुअल एस्पेक्ट्सका कुराहरू आयो। अनि यसमा त्यो कुराहरू 20 घन्टा पढाइ हुन्छ। त्यसै गरी अनि अन्तिम युनिटमा चाहिँ प्र्याक्टिकल वर्क्स हुन्छ, क्लासरुम र न्युज रुम। यसमा चाहिँ अब विभिन्न रिभ्यू, पब्लिस न्युज, अब प्रकाशन भएको समाचारहरूको चाहिँ रिभ्यू गर्ने, इभ्यालुएट गर्ने, मूल्याङ्कन गर्ने होइन। अनि त्यस्तै कुराहरू, अब विभिन्न किसिमको प्र्याक्टिकल सेसनहरू हुन्छ। त्यो चाहिँ अब प्रोफेसरले नै प्र्याक्टिकल कुराहरू दिने हो। र यसमा पनि विभिन्न छ, तर यसमा चाहिँ खास गरी यो अहिले पत्रकारिताको सिद्धान्त र व्यवहार, प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ जर्नलिजम हो, डाक्टर श्रीराम खनालले लेखेको पुस्तकले लगभग कभर गर्छ। तर अन्य थप कुरा पढ्नेको निम्ति पनि यहाँ छ, यहाँ त्यो राखेको छ। यो पनि अब तपाईँले अरू जस्तो नेपालमा चाहिँ कार्टुन कलाको इतिहास रहेछ। यो अब यो आर्ट्स एकाडेमीबाट, फाइन आर्ट्स एकाडेमीबाट प्रकाशित भएको रहेछ। आर्यल केले लेख्नुभएको नेपालको छापाखाना र अब पत्रकारिताको इतिहास, यो अघि नै भएको देवकोटा जीबाट माथि 421 को उ गर्दाखेरि त्यो कोडको बुकले नै कभर गर्ने भयो। त्यो द न्युज रुम जर्मनी, फ्र्याङ्क बार्टनबाट लेखेको पुस्तक। प्र्याक्टिकल न्युज पेपर रिपोर्टिङ, 3rd एडिसन, लन्डन फोकल प्रेसबाट। सो द कम्प्लिट रिपोर्टर 2nd, सो यस्तै छ। न्युज राइटिङ एट स्टडी अफ जर्नलिजम, काठमाडौँ। यस्तै कति कुराहरू लिएर अब यसका किताबहरू तपाईँले पढ्नुभयो भने यसले कभर गर्छ। थ्याङ्क यू गाइज। आज यो सिलेबस यतिमै राखौँ। बिए फर्स्ट इयरको 421 र 422 कोड भएको दुईवटा कम्पलसरी पत्रकारिताको एउटा सिलेबस यही हो। थ्याङ्क यू।